मेरो त संस्थाहरू संस्थाहरू क्लबहरू लगायत हाम्रो चाहिँ व्यक्तिहरूले प्रयास चाहिँ गरे। नगरपालिकाले कति सहयोग गरेको छ? अब नगरपालिकाको प्रमुखै अहिले यहाँ आउनुभएको छ, अब उहाँले चाहिँ के गर्ने हो भने उहाँको हातमै छ। प्रथम त टोखा नगरपालिकाले टोखा नगरपालिकाभरिका आम नगरवासी जो असहाय हुनुहुन्छ, जो पीडित हुनुहुन्छ, जो विपन्न हुनुहुन्छ, जो गरिब हुनुहुन्छ, जो स्थानीय बासिन्दा पनि पर्न सक्नुहुन्छ र टोखा नगरपालिकामा देशभरिबाट आउनुभएका आम जनसमुदाय पनि पर्न सक्नुहुन्छ। मलाई लाग्छ टोखा नगरपालिकाले अहिलेसम्म 1,45,50,00,000 राहत वितरण गरेको छ र प्रत्येक सामाजिक सङ्घ संस्था जो उपकारी व्यक्तित्व हुन्छ, जो समाजसेवी व्यक्तित्व हुन्छ, जो मै के गरौँ यस्तो दुःख परेको बेलामा भन्ने व्यक्तित्व हुन्छ र हामीले सम्पूर्णलाई आह्वान गरेका छौँ, जुन जुन ठाउँमा खाना जुन खाइरहनु भएको छ त्यहाँ लगेर तपाईँहरूले त्यो डोनेसन गर्न सक्नुहुन्छ। यो एउटा मानव जोगाउने एउटा महत्त्वपूर्ण एउटा समय पनि हो, यो मानवताको मूल्य मान्यतालाई कदर गरेर अगाडि बढ्नुपर्ने समय पनि हो भनेर टोखा नगरपालिका एज अ मेयरको नाताले मैले गरे सम्पूर्णलाई सूचित पनि गरेको थिएँ र इभन भनेको म त टोखा नगरपालिकाले सम्पूर्ण सङ्घ संस्थालाई भनेको छु। अब अहिले जुन योभन्दा अगाडि खाना खाएको सामुदायिक सेवा जनकल्याण संस्था लगायत विभिन्न पार्टी बैङ्कुटरलाई पनि नगरपालिका मेयरको नाताले मैले भनिरहेको छु। अब व्यक्तिलाई मैले फोन गर्न कति भ्याइ भ्याइन त्यो आफ्नो ठाउँमा छ, तर नगरपालिकाको अपिलबाट के भनेको थियो भने कुनै पनि सङ्घ संस्थाहरू यदि टोखा नगरपालिकामा तपाईँहरूलाई जुन खाना पकाएर खुवाउने सन्दर्भमा समस्या पऱ्यो भने सम्झिनु होला, नगरपालिकाले भनेको मात्र राहत वितरण काममा कुनै कसर बाँकी राख्ने छैन भनेर मैले आज नगर प्रमुखको हिसाबले मैले के अरे अनुरोध गरे के अपिल गरेको थिएँ र धेरै भनेको मतलब सङ्घ संस्थाले मलाई त्यो अपिललाई भनेको एकदमै आत्मसात गर्दै यो अपिल आउनु नै सबभन्दा ठुलो नगरपालिकाको एउटा ठुलो के अरे भूमिका हो। हामी आफै सक्छौँ, हामी आफै सक्षम छौँ, यदि समस्या पऱ्यो भने मात्रै नगरपालिकालाई गुहार्छौँ भनेर जुन एउटा उहाँले सदस्यता देखाउनु भयो यसको लागि म सम्पूर्ण सङ्घ संस्थालाई धन्यवाद पनि दिन चाहन्छु। साथसाथै अब यो 1-11 विशेष गरी मैले जनप्रतिनिधिलाई पनि परिचालन गर्ने हो। वडा नम्बर 3 का वडाध्यक्षलाई मैले भनिरहेको थिएँ तपाईँहरूले जुन वडा नम्बर 3 खाना कहाँ कहाँ खाइरहनु भएको छ भन्दाखेरि 3 ठाउँमा खाना खाइरहनु भएको के अरे गरेको छु भन्ने कुरा गर्नुभएको थियो। एउटा हाम्रो के अरे यो जनकल्याण संस्था त्यसपछि बान्टर युवा क्लबले मैले यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँको विषयवस्तु बुझिरहेको छु र हाम्रो वडाध्यक्षले के भन्नुहुन्छ भने त्यहाँ खाद्य अहिले आवश्यकता त्यति छैन, म आवश्यकता भए परेको खण्डमा म भन्छु भनेर उहाँले जुन मलाई के अरे भन्नुभएको थियो र मैले नगरपालिकाको वडाध्यक्षलाई पनि भनेको छु मलाई कुरिरहनु पर्दैन कुनै पनि सङ्घ संस्थामा भने म त तपाईँहरूले खाद्य सामग्री दाल चामल तेल लगायत त्यो यदि रहन्छ भने तपाईँले सिधै दिन सक्नुहुन्छ। वडाले दिए पनि आखिर नगरपालिका दिए बराबर हो, वडाबाट उठेको भनेको म त सङ्कल्प पनि त्यो नगरपालिकाले दिए बराबर हो, किन नगरपालिकाको मेयरको नाताले त्यो अपिल गरेको छु मैले र नगरपालिकाले भनेको एकदर प्रणाली लागू गर्दा गर्दै पनि वडामा चाहिँ भनेको म त कुनै पनि संस्थालाई सहयोग गर्छु भनेर यदि जान्छ भने नगरपालिकाले कुनै बन्देज लगाएको छैन, किनभने यो जुनै पनि वडामा बाँड्नु भने नगरपालिकासँग त्यो आबद्ध हुनुभयो। त्यस कारण अहिलेसम्मको जुन जेले गर्नुभएको छ त्यो अत्यन्त सराहनीय काम गर्नुभएको छ, नगरपालिकाको परिपालनलाई मध्यनजर गरेर उहाँहरूले के अरे काम गर्नुभएको छ म धन्यवाद पनि दिन चाहन्छु र नगरपालिका यहाँ आम नगरवासीहरूलाई भोगोकै पर्नबाट टाढा राख्नको लागि सदैव तयार छ। आजसम्म तपाईँले बुझ्नु भएको छ तपाईँ एउटा सूचना माध्यम कुनै पनि के अरे मान्छेहरूको नगरपालिकामा त्यस्तो गुनासो आएको छैन र गुनासो आएको खण्डमा हामीले तुरुन्तै समाधान पनि गरेका छौँ। हामी यो खाद्य सामग्री साथसाथै हामीले औषध उपचार पनि नगरपालिकाले गरिरहेको छ र मैले वडा अध्यक्षलाई भनिरहेको छु कुनै सुगर रोगी हुनुहुन्छ होला, कुनै किडनी बिरामी हुनु होला, कुनै प्रेसर बिरामी हुनुहोला, यदि कसैसँग पनि पैसा छैन भने तपाईँले तुरुन्तै भनेको मतलब निज व्यक्तिलाई औषध उपचार गर्ने के अरे कार्यमा चाहिँ अगाडि बढ्नु होला, नगरपालिकाको मेयर त्यसमा सदैव सहयोग गर्न तयार छ भनेर मैले उहाँलाई अपिल पनि गरेको छु। आजको सूचना माध्यमद्वारा म अपिल गर्न चाहन्छु र मलाई लाग्छ यस्तो व्यक्तित्वहरू नगरपालिकाले धेरैलाई भनेको सहयोग गर्छ। अस्ति दुःखको कुरा किडनी भनेको एउटा भनेको मतलब फेलर भएको व्यक्ति जो भनेको मतलब त्यसो डायलिसिस गर्न नसकेर मृत्यु सेयमा पुग्ने अवस्थामा भएको वडा नम्बर 9 जो भनेको मतलब जिल्ला बाहिरको व्यक्तित्व हुनुहुन्थ्यो त्यहाँको वडा अध्यक्ष त्यहाँको समाजसेवीहरूले मलाई तुरुन्तै फोन गर्नुभयो पहिला अहिलेको भने मानव जोगाउने हो यस्तो सङ्कट छ बन्द छ सबैतिर त्यस कारण उहाँलाई जोगाउनुहोस् नगरपालिकाको तर्फबाट मेयरको तर्फबाट सहयोग हुन्छ भनेर तुरुन्तै हामीले उहाँलाई पठाएर उहाँको जीवन रक्षा हामीले काम गऱ्यौँ। यस्तै गरी यही वडा नम्बर के अरे बानेटा राइट जो वडा नम्बर 11 बस्छ त्यस्तै किडनी बिरामीले हामीले औषध उपचार गरिरहेछौँ होइन विभिन्न प्रेसर रोगीहरू आउनुभएको छ उहाँहरूलाई औषध उपचार गरिरहेको छौँ र आज पनि गर्छौँ
भोलि पनि गर्छौं यो किसिमको प्रतिबद्धता टोखा नगरपालिकाले गरेको छ यसमा भनेको मतलब टोखा नगरपालिकाको आग्रहलाई सम्पूर्ण राजनीतिक दलका मित्रहरूले समाजसेवीहरूले सहयोगी हातहरूले सहयोग गर्नुभएको छ म नगर प्रमुख हिसाबले हार्दिक आभार व्यक्त गर्न चाहन्छु यस्तै किसिमको सामाजिक सेवामा यहाँहरूको जुन क्रियाशीलता छ पुनः आगामी दिनमा पनि क्रियाशीलता रहोस् भन्ने म कामना पनि व्यक्त गर्न चाहन्छु नगरले बन्द गरेको छैन नगरले सामाजिक दूरी कायम गरेर के अरे कार्य गर्नु भनेर उहाँहरूलाई अपिल गरेका छौँ र मैले आज पनि भन्छु यदि मेस चलाउनु हुन्छ भने नगरपालिकाले खाद्य सामग्री आपूर्ति गर्ने सवालमा कुनै कसर बाँकी राख्नु छैन अब होला अब भनेको मतलब अब नगरपालिकाको तर्फबाट चाहिँ खाने खाद्यान्न जुन यो खाना खुवाउने काम गरेको छैन मैले अघि पनि भने एउटा व्यापारी मित्र जो धाबासीमा बस्नुहुन्छ उहाँले लगभग अहिलेसम्म मन लाग्छ 2,000-3,000 बोरा चामल बाँडिसक्नु भइसकेको छ र उहाँले मलाई अनुरोध गर्नुभयो मेरो सब अब बाँड्दा मलाई के अरे कोही चाहिँ एकदम गरिब व्यक्तिले पाउने भयो कोही चाहिँ सम्पन्न व्यक्तिले पाउने भयो म बाँड्दा त्यो किसिमको अनुभव मैले प्राप्त गरेँ यसले गर्दाखेरि वास्तवमा गरिबमाथिको एउटा जुन मैले एउटा जुन उदारता देखाएर बाँड्ने क्रममा अब मैले त चिन्दिनँ होइन अब के अरे गाडीमा हालेर चामल लिएर जान्छु लाइन बस्छन् होला गरिब भनेर मैले बाँड्छु तर त्यहाँ सम्पन्न व्यक्ति पनि परेको छ भन्ने छु मैले जब गुनासो मलाई गरिसकेपछि त्यसो भए तपाईँले भने खाना खुवाउने काम गर्नुभयो भनेर तापसी तिलिङटार माध्यमिक विद्यालय पनि अहिले खाना खानु कार्यक्रम चलिरहेको छ किनभने मसँग यदि कोहीले पनि के अरे अनुरोध गरेको खण्डमा जुन सामाजिक दूरी कायम गरी सकेसम्म भनेको हुल नगरिकन होइन प्याकेट बनाएर जस्तै अब त्यो धाबासीमा चामल दाल नुन तेल कुक उहाँले राख्नुभयो नगरपालिकाले के गर्दा त प्याकेटको जुन प्याकेट प्याकिङ गर्ने जुन सामान खरिद गर्थ्यो प्लास्टिकको जुन प्याकिङ गर्ने सामान हामीले खरिद गर्दैछौँ अब हामी चामल दाल पनि दिन्छौँ भनेर हामीले भनेको थियौँ तर मलाई चाहिँदैन यति भन्नु सबभन्दा ठुलो तपाईँको गुण भयो त्यस कारण हामीले गर्छौँ भनेपछि यो जनकल्याण संस्था र जुन हाम्रो मान्दर युवा क्लबका भाइहरूलाई यदि कसैले पनि खाद्यान्न सामग्री सप्लाई गरेन यहाँ अभाव भयो र भनेको जनतालाई बाँड्ने क्रममा यदि उहाँहरू क्रियाशील हुन्छ भने नगरपालिका राहत दिने सन्दर्भमा अगाडि बढ्छ भन्ने विश्वास दिनुहुन्छ मेरो विचारमा अब स्थानीय निकायको प्रमुखले चाहिँ भन्नुभयो कि तपाईँलाई आवश्यकता परेको खण्डमा म जतिखेर पनि हाजिर भएर मैले गर्छु भनेर सहयोग गर्नु हो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद किनकि नगर प्रमुखले यो वचन गर्नु भनेको हाम्रो बान्डार युवा क्लब र जनकल्याण सामाजिक केन्द्रले धेरै टेवा पुग्नेछ उहाँको साथ हामीसँग भइरह्यो भने हामी यो लकडाउनभरि नै हामी चाहिँ यो खाना वितरणहरू गर्नेछौँ र उहाँको साथ र सहयोगको अपेक्षा उहाँले जुन चाहिँ कुरा भन्नुभयो केही परेको खण्डमा मलाई सम्झिनुहोस् म तत्काल त्यो ठाउँमा चाहिँ पुगेर काम गर्छु भनिसकेपछि त्योभन्दा ठुलो कुरा हामीसँग रहेन बान्डर युवा क्लबका अध्यक्ष प्रवीण बानिया हुनुहुन्छ यहाँ के भन्न चाहनुहुन्छ हाम्रो चाहिँ नगरको चाहिँ यो 2 वर्ष यो जुन हाम्रो क्लब स्थानमा भइदिएको छ एकदम नगरको एकदम सहयोग छ पहिलेदेखिबाटै आज 27 दिनसम्म जुन यो मेस सञ्चालन गर्दाखेरि चाहिँ आजसम्म दिनसम्म हामीलाई आवश्यकता नपऱ्यो भने हामी चाहिँ नगर ओडा र नगरलाई गरेका थिएनौँ अब आज 27 दिनमा अब कति दिन चाहिँ हाम्रो कन्टिन्यू जान्छ हेरौँ आवश्यक परेको खण्डमा जुन मेयर साहब पनि आएर भनिसक्नु भएको छ हामी आवश्यक परेको जुनसुकै बेला हामी मेयर साहबलाई चाहिँ गर्न सक्छौँ अरू त्यो प्याकेटिङ चाहिँ हामीले चाहिँ बाहिर लानुपर्ने भयो यो प्याकेटिङ गरेर चाहिँ यो एकदम महँगो पऱ्यो है 5 रुपियाँ पिस भयो दाताहरू कहिले चाहिँ 10 बोरा 8 बोरा अब तेलहरू पनि दिइरहेका छन् यहाँ आइरहेको छ अनि तरकारी पनि जसले सक्छ त्यसले लिएर यहाँ छोड्नुहुन्छ हामीले चाहिँ यो दिएको सामानलाई पनि फेसबुक मार्फत चाहिँ उहाँहरूको नाम र के दिएको छ एउटा सानो तरकारीको मुठा दिए पनि हामीले त्यो नाममा चाहिँ पाँच हिसाबले देखाइरहेको छौँ मलाई त धेरै खुसी लागेको छ अब लकडाउनको बेलामा कति प्राय चाहिँ अब खानु नपाउने हुन्छन् ती खाना पाउने नपाउनेहरूलाई चाहिँ नि अब खाना बनाएर दिनु पाउने हाम्रो जो गर्वको कुरो चाहिँ नै छ अनि यो खाना पकाउने क्रममा हाम्रा संस्थाहरूले केही कमी कमजोरी गरेको जस्तो लाग्छ कि लाग्दैन केही तपाईँलाई नपुगेको जस्तो अवस्था भएको छ कि कस्तो अवस्था देखिरहेको छ होइन सबै पुगिरहेको छ हजुर सबै चाहेको सामानहरू ल्याइदिइराख्नु भएको छ हजुर चाहेको जति सामान टोटल्लै ल्याइदिइराख्नु भएको छ नपुग भनेको केही पनि छैन मोटामोटी जस बिहानमा 250 समथिङ 300 जति नै खाइरहेका छन् अनि फेरि दिउँसोमा अब खाजामा दिउँसो बेलुका यता सबै गर्दाखेरि लगभग 500 जति नै खाना खानुहुन्छ त्योभन्दा अझ बेसी नै खानुहुन्छ 500 खानुहुन्छ अब अहिलेसम्म त सरसफाइमा ध्यान त दिइरहेको छ फुल गर्ने हो भने त अझ मैले खाना नै अब अरूले खाँदा पनि बिमारी हुनुपर्ने तर अहिलेसम्म
त्यस्तो बिमारी सिमारी छैन, राम्रो नै भइरहेको छ. तर अब हाम्रो किचनमा पनि खासै त्यस्तो पोडे मेरो परिवारले नै यही खाना खान्छौँ बिहान बिहानमा सधैँ, अनि बेलुका बेलुका मात्रै चाहिँ आफूले पकाउने हो घरमा. पक्कै पनि दक्षिण बहिनीहरू तपाईँ देख्नु भएको छ, उहाँले आफूले पकाएको खाना म आफै खान्छु स्वस्थ छ. पक्का पनि हामी पनि यसै संस्थामा सञ्चालक हामी के अरे यहाँ टोल सुधारदेखि जनकल्याण सामाजिक केन्द्र भान्टार युवा क्लबका हामी प्रत्येक लिडरसिपहरू पनि यहीँ बसेर हामी खाना खाएको छौँ. र त्यो खाना नै खाएपछि हामीले चाहिँ टेस्ट गरिसकेपछि बाहिर लाने क्रमहरू जारी रहनेछ. र उहाँलाई जुन चाहिँ कुकमा यहाँ चाहिँ सहयोग गर्ने सम्पूर्ण साथीभाइहरूलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. धन्यवाद. अरू जस्ता निकायका प्रमुख यहाँ उपस्थित हुनुहुन्छ, उहाँले निरीक्षण गर्नुभयो. र जुन निरीक्षण गर्दाखेरि उहाँले हरेक कुराको वचन पनि दिनुभएको छ, र वचनको आधारले हामी जनकल्याण सामाजिक केन्द्र र भान्टारी वा पक्का पनि उहाँको साथ पाए खण्डमा हामी लकडाउन पनि हामी जाने क्रम जारी गर्नेछौँ. र दुःखको घर घरमा हामीले आजसम्म पनि हाम्रो भान्टारी युवा क्लब र जनकल्याण सामाजिक केन्द्रले 700 देखि 500 घर दुरीलाई चामल र यस्तो राख्ने काम गरेको थियौँ र गर्दै पनि आएका छौँ. र आगामी दिनमा सङ्घ संस्था क्लब र दाजुभाइहरूले सहयोग गरेको खण्डमा पक्का पनि हामी यस्ता दुःखी गरिबलाई सहयोग गर्ने वचन पनि हामी गर्दछौँ. र यसै क्रममा हामीलाई आज भर्खरै हाम्रो प्रहरी साथीहरूले हामीलाई चाहिँ एकजना महिला दिदी हुनुहुन्छ, उहाँको चाहिँ बच्चा कतिजना दिदी? दुईजना बच्चा हुनुहुन्छ. उहाँको श्रीमानले छोडेर जानुभयो, उहाँको खाना पनि केही छैन भनेर चाहिँ पान्टारको मुनि कहाँनिर बस्नुहुन्छ दिदी? यता आउनुहोस् न. गाउँ बस्ने दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ त्यो रातको सामग्री मिलाइदिनु नि. ध्रुव गौतमजी जहाँ हुनुहुन्छ, ध्रुव गौतमजी उहाँले चाहिँ यो चामललाई हाम्रो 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 यहाँ स्थानीयको प्रमुख जीवको हातबाट चाहिँ उहाँलाई चाहिँ यो चामल र यो तेल यो नुन चाहिँ उहाँलाई दिनको लागि हार्दिक अनुरोध गर्दछु. सर्वप्रथम चाहिँ ध्रुव गौतमजीलाई हामी यो क्लब पान्डा युवा क्लब र जनकल्याण सामाजिक केन्द्रबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु. उहाँले पटक पटक सहयोग गर्नुभएको छ, र अझ पनि मलाई धेरैभन्दा धेरै खुसी लागेको कुरा त के छ भने अहिले मेयर साहबले भन्नुभयो, जतिखेर तपाईँलाई आपत पर्छ त्यो बेला सहयोग गर्दछु भन्नुहुन्छ. मेयर साहबलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद. र यो दिँदैनको लागि हाम्रो नगर प्रमुखलाई यो हस्तान्तरण गरिदिनलाई बहिनीलाई अगाडि आइदिनुलाई हार्दिक अनुरोध पनि गर्दछु. र यो लिइदिनको लागि र दिइदिनको लागि दाईलाई अनुरोध गर्छु पनि गर्दछु. हजुर धन्यवाद नगर प्रमुखज्यू, र हाम्रो यो सानो सहयोगले उहाँहरूको बच्चाहरूको लागि खाना पुगोस् र पछि पनि सहयोग चाहिएको खण्डमा हामीले चाहिँ दिनेछौँ भन्ने वचन गर्दै हाम्रो ध्रुवज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु. धन्यवाद.